संसदभित्र नै आफ्ना कुराहरू राख्न मन थियो, संसदभित्र राख्न नपाएका हुनाले राष्ट्रिय स्वतन्त्र पार्टी आम नागरिकलाई साक्षी राखेर, यस संसद भवनलाई साक्षी राखेर यही बाहिरबाट सम्मानित सभामुख महोदयलाई यहीँबाट हामी आम सञ्चार माध्यमको सदुपयोग गर्दै आफ्ना कुराहरू राख्न चाहन्छौँ। कसका कारणले कुन राजनीतिक पार्टीका कारणले गर्दाखेरि आज संसद बन्दी भएको छ? नेपाली जनताको सार्वभौम यो संसदलाई यसरी बन्दी बनाइराख्न पाइँदैन, यो कदापि हामीले स्वीकार्ने छैनौँ। हामीले प्रयास गऱ्यौँ, हामीले हाम्रो कुरा गर्न पाएनौँ, तसर्थ हामी यो संसदको अगाडि सामान्य सभामुखज्यूलाई सम्बोधन गर्दै हामी हाम्रो कुरा यहाँ राख्न आएका छौँ। हाम्रो लागि अब जनताको यो बाटो, जनताको घर नै हाम्रो लागि संसद हो। हामी हाम्रो कोठा त्यहाँ उठाउन चाहन्छौँ। तसर्थ आज हामीले संसदमा प्रस्तुत गर्ने नेपाली जनताका मुद्दाहरू यहाँ लिएर आएका छौँ। हामी यो मुद्दाहरू तपाईँहरू सामने राख्न चाहन्छौँ। महोदय, सबभन्दा पहिला गृहमन्त्रीज्यूले हिजो दिनुभएको जवाफ, त्यस जवाफलाई लिएर केही प्रश्नहरू छन्, त्यसमा म केही कुरा राख्न चाहन्छु। गृहमन्त्रीजीले 35 दिनको समय माग्नु भएको छ। ठिक छ, 35 दिनको समय माग्नु भएको कुरालाई अन्यथा लिनु परेन। तर एउटा कुरा मात्र गृहमन्त्रीज्यूलाई मेरो भनाइ छ कि जुन सिआइबीलाई अहिले राष्ट्र अनुसन्धानले गरिरहेको यो अनुसन्धानलाई सिआइबीमा लिएर जाने कुरा रह्यो, राज्यका निकायलाई विश्वास गरौँ, त्यसपछि अभियोजनको प्रक्रियासम्म पुग्न दिउँ भन्ने कुरा माननीय गृहमन्त्रीज्यूले गर्नुभयो। गृहमन्त्रीज्यूलाई मेरो एउटा प्रश्न मात्रै हो यो कि कुनै कानुनमा टेकेर त तपाईँले गर्नुभयो होला, सिआइबीलाई नदिने भनेको होइन, मैले सिआइबीलाई दिने कुराको विरोध गरेको पनि होइन। तर कुनै पनि प्रक्रियामा जाँदा कुनै न कुनै कानुनलाई टेकेर हामीले गर्नुपर्ने हुन्छ। हामी कानुनी राज्यमा छौँ। सभामुख महोदय मार्फत म गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु कि आम नेपाली जनतालाई स्पष्ट पारिदिनु होला कि कुन कानुनमा टेकेर चाहिँ यो अनुसन्धान, राष्ट्र अनुसन्धानबाट यो सिआइबीमा लानुभयो, यसबारे जानकारी गराउनु होला। यति ठुलो मात्रामा सुन तस्करी भएको सम्भवतः नेपालको इतिहासमा यो सबैभन्दा ठुलो अपराध हो। यो लामो समयदेखि निरन्तर चलिरहेको एउटै कम्पनीले यति धेरै सुनहरू ल्यायो। यसको मतलब विभिन्न निकायको मिलोमतो छ। यस्तो मिलोमतो गर्दाखेरि सुरक्षा निकायको मिलोमतो नहुने त कुरै रहेन। सुरक्षा निकायको मिलोमतोको कुराकानी गर्दा र मुलुककै यति ठुलो यो तस्करीको कुराकानी गर्दा सामान्य त्यहाँ भएका कर्मचारीहरूको मात्र मिलोमतोले यो सम्भव भएन। जहाँ चाहिँ यो अनुसन्धानले छापा मार्यो त्यहाँ भएका सामानहरू हेर्नुभयो भने त्यहाँ प्रशस्त त्यस्ता सामानहरू, विभिन्न सामानहरू आएका छन्। त्यसभित्र सामान एउटा छ र भित्र सुन राखिएको छ। 18-19 पटकको त एउटै कम्पनीको हामीले देखियो। यसको मतलब सुरक्षा निकायदेखि लिएर भन्सारको ठुलो सहभागिता छ। मन्त्रालय स्तरमा कसको सहभागिता छ म भन्न सक्दिनँ, तर यति ठुलो तस्करीमा उच्चभन्दा उच्च तहको संलग्नता छ भन्ने कुरा कहीँ कतै कसै सामु लुकेको छैन। त्यसकारणले अनुसन्धान गरिरहँदा अहिले बहाल रहेका चाहे अर्थ मन्त्रालयका सचिव लेभलका हुन्, चाहे प्रहरी प्रमुख नै किन नहुन्, उहाँहरूको संलग्नता वा उहाँहरूको चाहिँ ग्रिन सिग्नल वा उहाँहरूको कुनै न कुनै संरक्षण छ कि छैन भन्ने कुरा त शङ्काको विषय भयो, जुन परिमाणमा हामीले यो तस्करीलाई देख्यौँ। त्यसले गर्दा उहाँहरू बहाल रहिरहँदा त्यो होल सेट, अझ भन्सारको सिङ्गो सेटमध्ये केही मान्छेहरूलाई मात्र हटाएर यो अनुसन्धान अगाडि बढाउँदाखेरि यो अनुसन्धानमा कतिको न्याय होला, यहाँ कतिको चाहिँ नि जायज होला। र अर्को कुरा, फोरेन्सिक ल्याबमा दावा नाम गरेका व्यक्तिको र अन्य संदिग्धहरूको टेलिफोन लगिएको छ। त्यो फोरेन्सिक ल्याबको टेस्टले देखाएको उहाँहरूसँग भएको कुराकानीको सम्पूर्ण विवरण आम नेपाली जनताले हेर्न पाउनुपर्छ। समितिमा या संसदमा त्यसको जस्तो अथवा तस्तै हुबहु त्यो फोरेन्सिक ल्याबबाट आएको टेलिफोनमा भएको कुराकानीको त्यसको सम्पूर्ण विवरण एकजनाको मात्र होइन, धेरैको हुनुपर्छ। किनभने केही विवरणहरूबाट, केही स्रोतहरूबाट के हामीलाई थाहा भएको छ भने नेपालका केही पूर्व प्रहरी प्रमुखसँग समातिएका दावा भनिएका व्यक्तिको निरन्तर कुराकानी भएको छ। त्यो कुराकानी पारिवारिक कुराकानी हो कि व्यावसायिक कुराकानी हो कि यही तस्करीसँग सम्बन्धित कुराकानी हो। त्यसकारणले सिआइबीलाई दिने कुरामा कुनै सन्देह रहेन। 35 दिन गृहमन्त्रीले माग्नु भएको, गृहमन्त्रीज्यूलाई 35 दिन दिउँ। पहिलो कुरा, सामान्य सभामुख मार्फत म यो भन्न चाहन्छु कि सिआइबीलाई त्यो अनुसन्धान जिम्मा लगाउनका लागि कुन कानुनमा टेकियो त्यसबारे स्पष्ट पारिदिनु होला। फोरेन्सिक ल्याबमा बाट आएको रिपोर्ट आम नेपाली जनताले हेर्न पाउनुपर्छ। त्यो जस्ताको तस्तै सार्वजनिक गरियोस्, यो नेपाली जनताले थाहा पाउनु पर्ने हुन्छ। र अहिले विद्यमान रहेका प्रमुखहरू यति ठुलो तस्करीमा माथिसम्मको सहमति नभइकन
सियो पनि नपस्ने ठाउँमा यत्तिका ठुलो क्विन्टल सुन पस्नु भनेको एउटा दुईटा कर्मचारीले आँट गर्नै सक्दैन, कुनै हालतमा गर्न सक्दैन। यो सामान्य आँट भएर पुग्दैन, ठुलो गिरोह लाग्छ। त्यो गिरोहमा अहिले प्रमुख जिम्मेवारी लिइरहेका मानिसहरू त कतै छैन। सिआइबीमा जाने कुरामा फेरि पनि म शङ्का गर्दिनँ, तर सिआइबीलाई कसले हेड गर्छ? तिनै मानिसहरू अझै पनि प्रमुख ती निकायका प्रमुख भइरहँदा अनुसन्धान प्रभावित हुन्छ कि हुँदैन? ती मानिसहरूलाई सेटै निलम्बन गर्ने कि नगर्ने, यो कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। त्यसकारणले त्यस समयमा रहेका र अहिलेसम्म कार्यान्वयन रहेका केही मानिसहरू त हटे होलान्, तर सम्पूर्ण सेट, भन्सारको सिङ्गो सेट, मन्त्रालयदेखि अर्थ मन्त्रालयको सिङ्गो सेट, यो अर्थ सचिवज्यूदेखि र प्रहरीको सिङ्गो सेट, प्रहरी प्रमुखदेखिलाई निलम्बन वा उहाँहरूलाई अहिले टेम्पोररी त्यहाँ सहभागी हुन नपाउने किसिमको व्यवस्था नभइकन सिआइबीले बिना प्रभाव यो काम गर्न सक्ला र? गृहमन्त्रीज्यूलाई मेरो प्रश्न। धन्यवाद। सम्मानीय सभामुख महोदय, विभेद भनेको के हो? राजनीतिकर्मीले आफैले आफ्नो व्यक्तित्व कलाले अथवा राज्यको संयन्त्रण प्रयोग गरेर गर्ने दमन हो। एउटा समुदायलाई अपहेलना गर्ने हो, एउटा समुदायलाई ब्ल्याङ्केट अप्रोचमा जे पाइ त्यो भन्ने हो, त्यो हो विभेद। त्यसैले म ध्यान आकर्षण गराउन चाहन्छु राज्यका सबै संयन्त्रणहरूलाई, राजनीतिक कर्मीलाई, जनतालाई र विशेष गरी गृहमन्त्रीज्यूलाई, विभेदको अन्त्य हुनुपर्छ, तर जनतालाई भाँडेर होइन, एक आपसमा जुदाएर होइन, दमन गरेर होइन। म ध्यान आकर्षण गराउन चाहन्छु मन्त्रीज्यूको मिडियाको पोलिसी के छ? विभेद फैलाउने मिडियाको कन्ट्रोल हुन्छ कि हुँदैन? गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, प्रहरी दमन बन्द गर्नु पर्यो र हुलदङ्गा नियन्त्रण गर्ने विशेष ट्रेनिङ दिनु पर्यो। कुटपिट नियन्त्रण गर्न अर्को कुटपिट गर्ने होइन। डिटेन्सनमा लगेर महिलाहरूको गुप्ताङ्गमा लट्ठी बजार्ने होइन। त्यसको डिसिप्लिनरी एक्सन हुन्छ कि हुँदैन? गृहमन्त्रीज्यू, राजनीतिकर्मी सदनमा भएका र सदन बाहिरकालाई भन्न चाहन्छु, जनता भोटिङ ब्याङ्क मात्रै होइन, जनता भोटिङ ब्याङ्क मात्रै हुँदै होइन। भोट ब्याङ्क सुरक्षित गर्नलाई कसरी हुन्छ? जहिले विभाजित गरिराख्ने, हुँदै नभएको कुरा भनिदिने, जहिले विभाजनको बाटोमा लागेर राजनीति चल्दैन। समाज बुझ्न ठुलो राजनीतिक दर्शनहरूको कुरा गरेर मात्र हुँदैन, अब समाजलाई जोड्नु पर्यो, एकअर्कालाई कसरी जोड्ने त्यो कुरा गर्नु पर्यो। र तेस्रो, म सबैजनालाई भन्न चाहन्छु, संवेदनशील हुनु पर्यो। हाम्रो वरिपरिको देशहरूमा हेर्नुहोस् के हुँदैछ। हामीले सामाजिक आक्रोश कम गर्नुपर्छ, सलाई बर्नेर हिँड्ने होइन, सलाई बर्नेर ठाउँमा बम विस्फोट गर्दै हिँड्ने होइन। कुनै पनि जात जाति समुदायको विषयमा बोल्दा हेक्का राख्नु पर्यो, कसैको अस्तित्वमाथि नै प्रहार भइरहेछ कि छैन भनेर थाहा पाउनु पर्यो। कानुनी दायरामा आइसकेकोलाई कानुनको प्रक्रिया अगाडि जान दिनु पर्यो। क्षमा हाम्रो संस्कारमा छ, त्यो हामीले सम्झिनु पर्यो। मूल कुरा, यस्ता विषय उठ्दै गर्दाखेरि कसैले पनि यसलाई राजनीतिक अवसरको रूपमा हेर्नु भएन। कसैलाई केन्द्रित गरेर राजनीतिक अवसरको रूपमा कुनै जात जातिलाई प्रयोग गर्नु भएन। राज्यको संयन्त्रणहरूले यसमा गम्भीर ध्यान आकर्षण हुनुपर्छ र गर्नुपर्छ। यही भन्दै म सबैजनालाई भन्न चाहन्छु, यो हामी सबैको कर्तव्य हो, तर कर्तव्य कसको बढी हो भन्दाखेरि राजनीतिक कर्मीहरूको हो। समाजलाई डोर्याउने जिम्मेवारी हाम्रो हो, लोक रिजाइमा बस्ने होइन। र हामीले मोस्ट इम्पोर्टेन्टली जोसँग शक्ति छ ऊ बढी सचेत हुनु पर्यो, उसको बढी जिम्मेवारी छ सामाजिक सद्भाव राख्ने र सामाजिक आक्रोश बढ्न नदिने। धन्यवाद। पत्रकार साथीहरू, म केही थप्न चाहेँ। यो आज राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट हामीले यो एउटा भद्र साङ्केतिक विद्रोह नै गरेका हौँ। यो पछाडि तपाईँले देखिराख्नु भएको छ, जनताको संसदलाई बन्धक बनाइएको छ। यी तीनवटा ठुला दलहरूले के लेनदेन के बार्गेनिङ यिनीहरूको नमिलेको हो, जे गर्नुपर्छ अर्को थलोमा अर्को समयमा गरेर आउनु। यहाँ सभामुखले तोकेको समयमा तोकेको मितिमा संसद चल्नुपर्छ, किनकि जनताका मुद्दाहरू हामीले बग्रेलती बोल्नुपर्छ र तयारीका साथ हामी आएको छ। अहिले सुन्नुभयो सुशासनका मुद्दा सभापतिज्यूबाट, सुमनाज्यूले चाहिँ हाम्रो सामाजिक एउटा सौहार्दताको वातावरणको बारेमा केही कुराहरू इङ्गित गर्नुभएको छ। जनजीविकाका विषयहरू छन्, विपद व्यवस्थापनका विषयहरू छन्। यत्रो 10औं अरबको चाहिँ भुक्तानी रोकिएको छ, निर्माण व्यवसायीहरू आन्दोलित भएका छन्, जुनको प्रहार सिधै आर्थिक मुद्दासँग गएर जोडिएको छ। यसपालि हामीले गत साल 2% भन्दा कमको आर्थिक वृद्धि गर्यौँ।
हाम्रो जस्तो कम प्रति व्यक्ति आय भएको मुलुकमा जहिले पनि पुँजी निर्माणबाट नै त्यो फड्को मार्ने हुन्छ। अर्थतन्त्रलाई चलायमान बनाउनको लागि क्यापिटल फर्मेसन पुँजी निर्माणबाट नै माथि जाने हो। त्यो चलायमान नभएसम्म अर्थतन्त्र पनि एकदमै चाहिँ गतिहीन भएर बस्ने। थाहा हुँदै अर्को यो सार्वजनिक वित्तमा भ्वाङ पर्दैछ है भनेर हामीले 3 महिनादेखि उठाइराखेका छौँ। 10 खर्बभन्दा राजस्व नउठ्नेवाला छ भन्दै 17 खरब 51 अरबको चाहिँ बजेट लिएर आइयो होइन। त्यत्रो भ्वाङ 7 खर्बको भ्वाङ अब कसरी पुर्ने हो? के त्यो 23% अफ GDP को ऋणबाट 43% पुर्याइसकेको छ ऋणको भार पनि होइन। भनेपछि यो यस्ता गम्भीर मुद्दाहरूप्रति खै चासो खै संवेदना यो शासन चलाउनेहरूले यति असंवेदनशील त बिरलै भेटिन्छ अन्य मुलुकहरूमा। त्यसैले आज हामी बाध्य भएर संसदभित्र उठाउनु पर्ने मुद्दाहरू संसद रोकिएको हुनाले बाहिर आएर उठाइरहेका छौँ। संसद अवरोधको विषयमा चाहिँ अवरोध गर्नु अनि त्यो सँगसँगै होइन निर्माण व्यवसायीको मुद्दा अहिले आन्दोलनरत हुनुहुन्छ। पुरानो भुक्तानी नदिने अनि नयाँ मोबिलाइजेसन अलाउन्स चाहिँ दिइहाल्ने। यसको नियत हेर्नुहोस् त, त्यो मोबिलाइजेसन अलाउन्सबाट जुन छुइन्छ यिनीहरूले जुन चाहिँ एउटा हाम्रो चाहिँ विकृत राजनीतिक प्रणालीलाई यसलाई मलजल गर्ने गरेको चाहिँ जुन व्यापक आरोप लाग्ने गरेका छन् त्यसैको कडीको रूपमा पनि त्यो दृष्टान्त चाहिँ अगाडि आइरहेको छ। त्यसैले पत्रकार मित्रहरूलाई म आग्रह गर्न चाहन्छु यसलाई खोतल्नुहोस् होइन। र यसमा यो यतापट्टि सार्वजनिक वित्तले धान्न नसक्ने विकराल अवस्था पनि आउँदैछ, अर्कोतिर प्योर मिसम्यानेजमेन्ट प्योर इन्कम्पिटेन्सले गर्दाखेरि हामीले अलिअलि गति समाउन खोजेको अर्थतन्त्रलाई पनि निमोट्न खोज्दैछौँ। त्यसैले यसप्रति हामी सबैले एकदम सजग भएर सरकारलाई सचेत गराउनु पर्यो र आम जनतालाई यो कुरा बुझाउनु पर्यो। कहाँ बुझाउनु पर्थ्यो? जनताकै थलो यो पछाडिको संसदमा। तर त्यहाँ बन्धक बनाइएको छ, हामीलाई बोल्न दिइएको छैन। के लेनदेन के सेटिङ हो उनीहरूले गर्नुपर्ने कुरा अन्तै गरेर आउन्। हामीलाई अब यो संसद सुचारू हुनुपर्छ भनेर हिजो पनि हामीले माग राख्यौँ। 1 बजे घन्टी बज्नुपर्छ भनेर सभापतिज्यूले भन्नुभएको थियो। आज घन्टी अलिकति विलम्ब भए पनि बजाइयो, तर पुनः पुरानै नाटकको पुनरावृत्ति भएको छ। अर्को विपद व्यवस्थापनको हेर्नुहोस् त, मेरै निर्वाचन क्षेत्र तनहुँमा हिजो 144 मिलिमिटर पानी पर्यो बन्दीपुर गाउँपालिकामा। व्यापक धनजनको क्षति हुने जोखिम छ। अर्को मुद्दा हामीले 2-3 महिना अगाडि शून्य समयमै उठाएका थियौँ। यो भीषण हुनेवाला छ यो बर्खायाममा 120 वटा मोबाइल क्याम्पहरू नेसनल डिजास्टर रिस्क म्यानेजमेन्ट अथोरिटीलाई रिडक्सन एन्ड म्यानेजमेन्ट अथोरिटीलाई एकदमै चाहिँ शक्ति सम्पन्न बनाएर साधन स्रोत सुसज्जित गराएर नेपालका मेन हाइवे आर्टरीहरूमा 120 ठाउँमा चाहिँ राख्नुपर्छ भनेको थियो। कहिल्यै त्यो सम्बोधन पनि भएन। यो मुद्दाहरूलाई जवाबदेही बनाउनको लागि पनि हामीले यो यहाँ उठाउन सक्थ्यौँ, त्यो पनि गर्न पाइएन। त्यसैले फेरि सारांशमा साथीहरू, सुशासनका यस्ता पेचिला मुद्दाहरू, जनजीविकाका मुद्दाहरू यस्तो सौहार्दपूर्ण हाम्रो चाहिँ धार्मिक जातीय सहिष्णु भएको मुलुकमा त्यो खलबल ल्याउने प्रयासहरू भइरहेका छन्। तिनलाई पनि हामीले सजग बनाउनलाई सचेत गर्नको लागि यहाँ खबरदारी गर्न सक्थ्यौँ होइन। अर्थतन्त्रलाई चलायमान गर्ने मुद्दाहरू यावत जनताका मुद्दाहरूप्रति पुरै असंवेदनशील अनि के हो उनीहरूको अमूर्त खालका व्यक्तिगत स्वार्थमा चाहिँ मुलुकलाई रिगाउने। अब यो अस्वीकार्य छ र त्यसैको साङ्केतिक विरोध र भद्र विद्रोहका स्वरूप चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदज्यूहरू यहाँ हामी उभिएका छौँ र यो सन्देश आम नेपालीको घर घरमा पुगोस् भन्ने हाम्रो चाहना छ। सम्माननीय सभामुख महोदय, स्वास्थ्य मन्त्रालय सम्बन्धी खबर बाहिर आएको छ। खबर अनुसार कोरियाको कोइकाले स्वास्थ्य बिमा बोर्ड र स्वास्थ्यसँग सम्बन्धित सहसचिव स्तरका 13 जना र अन्य मन्त्रालयका 3 जना गरी 16 जना स्वास्थ्य बिमासँग सम्बन्धितलाई 10 दिने तालिमको लागि पठाउनु भनी मन्त्रालयलाई पत्रचार गरेकोमा स्वास्थ्य मन्त्रालयको तर्फबाट स्वास्थ्य बिमासँग सरोकारै नराख्ने स्टोर, लेखा, निजी उपसचिव लगायतका कर्मचारी पठाउने निर्णय गरिएको छ भन्ने समाचार आएका छन्। जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने स्वास्थ्य बिमालाई यति महत्त्वपूर्ण कार्यक्रम 7 वर्ष पुगिसक्दा पनि 21% मात्र पहुँच भएको अवस्थामा यो धराशायी बन्दै गइरहेको छ। अझै पनि लाखौँ जनता स्वास्थ्य बिमाबाट वञ्चित भएका छन् र बिमित बिरामीहरूले पनि अझै नवीकरण गरिरहेका छैनन्। उत्साह देखिँदैन। अस्पतालहरूले भुक्तानी समयमा पाएका छैनन् र निरन्तर डायलाइसिस गर्नुपर्ने बिरामीहरूले 3 पटक डायलाइसिस गर्नुपर्छ भने हप्तै पछि रिफरल लिएर आउनुपर्ने समस्या छ। खुट्टा काट्नु पर्नेको बिरामी कुनै पनि कारणवश खुट्टा काट्नु परेको छ भने त्यो कृत्रिम खुट्टा बिमाले बेहोर्दैन।
त्यसै गरिकन कुनै कारणवश आन्द्राको अपरेसन गर्नु परेको छ, आन्द्रा फ्याल्नु परेको छ, बाहिरबाट कृत्रिम रूपले मलद्वार बनाउनु परेको छ भने त्यसको लागि कोलोस्टोमी ब्याग आवश्यक पर्छ। त्यो ब्यागसम्म पनि स्वास्थ्य बिमाले बेहोर्दैन। यी यावत समस्याको कारणले स्वास्थ्य बिमा धराशायी हुँदै गइरहेको छ, फेलियरतिर गइरहेको छ। यस्तो बेलामा स्वास्थ्य बिमा क्षेत्रमा निकै अब्बल र पायोनियर मुलुक रहेको कोरियाले केही सिकाउँछु, केही देखाउँछु, नेपालको कुरा पनि सुन्छु भनेर बोलाएको कार्यक्रममा बिमा बोर्डसँग सम्बन्धित नै नभएका व्यक्तिहरू पठाउनु जुन दुष्प्रयास गरिएको छ यसलाई तुरन्तै सच्याइयोस् भनेर म आग्रह गर्न चाहन्छु। यस सम्बन्धी विज्ञ व्यक्तिहरू, बिमा बुझेका विशेषज्ञ विज्ञ व्यक्तिहरूलाई सिफारिस गर्नुको साटो आसेपासेहरू, आफ्ना गोजीका व्यक्तिहरू, स्वास्थ्य बिमा जसले चाहिँ स्वास्थ्य बिमाको मोडल बुझेका छैनन्, पहुँच बुझेका छैनन्, समस्याबारे चुरो केही बुझेका छैनन्, ती व्यक्तिहरूले त्यहाँ गएर के भन्छन्, के सिक्छन्, के सिकाउँछन् र फर्केर आएर के सुधार गर्छन् भनेर म प्रश्न गर्न चाहन्छु। हतोत्साहित भएका स्वास्थ्य कर्मीहरूलाई आत्महत्या दुरोत्साहन गरी बरु डोरी मै दिन्छु, आउनुहोस् मन्त्रीकै ढोकामा आएर झुन्डिनुहोस् भन्ने जस्तो अमानवीय अमर्यादित अभिव्यक्ति दिने स्वास्थ्य मन्त्रीले राष्ट्रिय स्तरमा जुन मन्त्रालयको र स्वास्थ्य मन्त्रालयको अभिभावक हुनेको बेइज्जती गर्नुभएको छ त्यसलाई त हामी पनि ढाकछोप गरौँला, नआत्तिनुहोस्। तर यस्तो बिमाको बारेमा बुझ्दै नबुझेका व्यक्तिहरूलाई पठाएर न सिक्न जानेका छन्, न पढ्न जानेका छन्, न देखाउन जानेका छन्, ती व्यक्तिहरूले अन्तर्राष्ट्रिय स्तरमा गर्ने बेइज्जतीको जिम्मा कसले लिन्छ? हामी लिन सक्दैनौँ। अर्को कुरा, 6-7 महिनासम्म स्वास्थ्य बिमा बोर्डको अध्यक्ष नियुक्ति गरिएको छैन। अभिव्यक्तिहरू सुनिन्छ, मन्त्रीज्यूले भन्दै हिँड्नु भएको छ अरे स्वास्थ्य पनि बुझेको र बिमा पनि बुझेको व्यक्ति भेटिएन भनेर। म मन्त्रीज्यूलाई सभामुख मार्फत आग्रह गर्न चाहन्छु, एक विज्ञ व्यक्तिहरू म खोजेर दिन सक्छु। तपाईँ इच्छा शक्ति देखाउनुहोस्, तपाईँ गर्छु मात्र भन्नुहोस्। विज्ञ व्यक्तिहरू हामीसँग छन्। देशका धेरै क्षेत्रहरूमा डेङ्गुले आक्रान्त भएका छन्, त्यसमा सङ्घीय सरकारको कुनै भूमिका देखिएको छैन। आँखा पाक्ने रोगले देशका विभिन्न ठाउँहरूमा विद्यालयहरू समेत पनि बन्द गर्नु परेको अवस्था छ। यो सबैलाई थाहा छ। यहाँ स्वास्थ्य मन्त्रालयको ठुलो भूमिका हुन्छ, तर यो भूमिकामा कुनै पनि चासो नदेखाएर स्वास्थ्य मन्त्रीको प्राथमिकता केमा छ? स्वास्थ्य बिमा तालिमका लागि आफ्नो गोजीका मान्छे रोज्दै हुनुहुन्छ। लाग्दैछ कानुन सम्मत स्वायत्त हुनुपर्ने स्वास्थ्य बिमा बोर्डलाई नै निरीह तुल्याउनका लागि स्वास्थ्य मन्त्री आफै प्रपञ्च रच्दै हुनुहुन्छ। त्यो कारणले म सभामुख मार्फत आग्रह गर्न चाहन्छु, चाँडै नै यस्तो निर्णय भएको हो भने त्यसलाई सच्याइयोस्, विज्ञ व्यक्तिहरूलाई त्यो तालिममा पठाइयोस् भनेर आग्रह गर्न चाहन्छु। अन्तिममा म फेरि पनि आग्रह गर्न चाहन्छु सभामुख महोदय मार्फत शीर्ष नेताजीहरू संसद भनेको जनताको आवाज गुन्जिने ठाउँ हो। यहाँ जनताको आवाज गुन्जिन पाउनुपर्छ, घन्टी बज्न पाउनुपर्छ। र यदि तपाईँहरूले कुनै पनि कारणले, कुनै पनि बहानामा, कुनै पनि बार्गेनिङको लागि यो संसद अवरुद्ध गर्नुहुन्छ भने पनि हामी जनताको आवाज उठाउन छोड्दैनौँ। र जब तपाईँहरू संसद बन्द गर्नुहुन्छ तब हामी जनताको माझमा आएर यसरी बोलिरहन्छौँ भनेर भन्न चाहन्छु। धन्यवाद। एउटा बालक खसेर मृत्यु भयो। आज बिहानभरि म त्यही सामाकोसीको खोलाको छेउछेउ रानीबारी चोकदेखि मेपीसम्मका छेउहरू हिँडेर आएको। हिजो भर्खर ती छेउका घरहरूमा बाढी पसेको छ। जनताको आँसु हेरेर म सदन आएको। म ती आँसुहरूको कथाहरू सदनमा बोलाउँला भनेर म आएको थिएँ। दुर्भाग्यवश आज पनि महिना दिन हुँदा पनि आज पनि हामीले जनताका आवाजहरू बोल्न पाएनौँ। यो काठमाडौँ क्षेत्र नम्बर 6 को मात्रै कथा होइन, देशैभरि बाढी पहिरोको समस्या छ। राजमार्गहरू अवरुद्ध भएका छन्। त्यसले सर्लाहीमा आज मात्रै समाचार छ 2 जना मानिसको मृत्युको कुरा छ। देशैभरि बाढी पहिरोले मानिसको मृत्यु भइरहेको छ। सयौँ मान्छेहरू विस्थापित भइराख्नु भएको छ। हामीले बजेटको छलफल, त्योभन्दा अगाडिका छलफलहरूमा पनि डिजास्टर प्रिपेयर्डनेसको कुराहरू उठाएका थियौँ, होल्डिङ सेन्टरका कुराहरू उठाएका थियौँ। तर ती हामीले उठाएका आवाजहरू खै त सुनवाई भएका? अझै बर्खा सकिएको छैन, बर्खा लाग्दैछ, बर्खा त भर्खर सुरु हुँदैछ। अब अरू थप ज्यान नजान दिनको लागि सरकार के गर्दैछ भनेर आज म कुरा उठाउन चाहन्थेँ। तर दुर्भाग्यवश यो हाम्रो राजनीतिले यो जुन जडता, पुरानो पार्टीहरूको जुन जडता देखिएको छ त्यसले जनताको आवाज हामीलाई बोल्न दिएन। आज त्यही आवाज तपाईँहरू साथको समक्ष बोल्दैछौँ। धन्यवाद। एउटा नाटक घर भन्दा पनि रोमाञ्चनिक भएका टिकट काटेर फिल्म हेर्न कहीँ जानु परेन, संसदै आयो हुने जस्तो यो कस्तो सिर्जना गरिराख्नु भएको छ तपाईँहरूले अवस्था? जनताको आवाज चाहिँ कहिले सुनाउनुहुन्छ? पहिला त यो प्रश्नको जवाब चाहिँ सरकारमा बस्ने मान्छेहरूले दिने हो कि अब यत्रो सुनकाण्ड घटेको छ,
अनि सम्बन्धित मन्त्रीहरूले राजीनामा गरेर सडकको बाटो सहज गरिदिनुको सट्टा अब संसद अवरुद्धको बाटोमा लाने कुराको जिम्मेवारी त गभर्मेन्टले पनि लिनु पर्यो नि त। मेरो त यो हो भने होइन, दुईजनाले सडकको राजीनामा गरिदिने होइन, अनुसन्धानको बाटोलाई सहज बनाइदिने, एउटा चाहिँ शक्तिशाली संयन्त्र गठन गर्ने, अथवा हाम्रो सचेतकले हिजो एउटा नयाँ सोल्युसन दिनुभएको छ नि, तपाईँहरूले सुन्नुभयो होला होइन। अब संसदीय सुनवाई समिति छ नि जुन हाम्रो राज्य व्यवस्था समिति भनौँ न, त्यो त मिनी पार्लियामेन्ट हो नि त। त्यहाँ चाहिँ लगेर फुल अथोरिटीसहित त्यसलाई जिम्मा दिँदाखेरि के बिग्रियो र? तर अब अहिले चाहिँ मलाई लाग्छ माओवादीको साथीहरू मान्नु भएको छैन जस्तो देखिन्छ हेर्दाखेरि होइन। यो उहाँहरूले चाहिँ ढिलो चाँडो मान्नुपर्छ। यो पक्ष प्रति मैले तपाईँलाई सुरुदेखि भनेको छु, पक्ष प्रतिपक्षको बिचको मात्रै होइन कि यो नेपाली जनतासँग सम्बन्धित देशको अन्तर्राष्ट्रिय एयरपोर्टलाई क्याप्चर गरेर लुटपाट मचाउन पाउने कि नपाउने राज्य संयन्त्रलाई प्रयोग गरेर भन्ने प्रश्न हो। जस्तो देश जुन बाढी पहिरोमा थिलथिलिरहेको अवस्था छ, तपाईँहरू बिग्रेका विद्यार्थी जस्तो चाहिँ यो कहिलेसम्म चाहिँ संसदलाई यसरी चाहिँ अनिर्णयको घेरामा? होइन, यो त हामीले भन्दा पनि अहिले त प्रतिपक्षले गर्नुभएको छ, तर कुरा के छ भने यसको जवाफदेही त सरकारले पनि दिनुपर्छ। जिम्मेवार चाहिँ सरकार पनि हो नि त। यसको सोल्युसन छ नि, सोल्युसन दिने नि, अनुसन्धानै गर्न नहुने। अब अनुसन्धान सरकारका मातहतका निकायहरूको इनइफिसियन्सीको कारणले गर्दा सुन आउट भएको छ होइन र? यो कहीँ लुकाउने कुरा हो? अनि मैले आफै गर्छु अनुसन्धान गर्छु भनेर त कसैले पत्याउँदैन नि त, जनताले होइन। शिक्षा सिआइबीले छानबिन गर्ने कुरा पनि ठिक छ कि, सिआइबीले राजस्व अनुसन्धानले होइन, सिआइबीले राजस्व अनुसन्धानले छानबिन गर्ने प्रक्रिया पनि ठिक छ कि बेठिक होइन। तर त्यसलाई पनि मोनिटरिङ गर्ने अर्को हायर लेभलको एउटा बढी त यसमा आवश्यक हुन्छ, किनभने यो चाहिँ राज्यको संयन्त्र दुरुपयोग गरेर सुन तस्करी भयो। त्यस कारणले सिआइबी मात्रै काफी हुँदैन, यसमा इनफ हुँदैन। सिआइबीमा त भएका मान्छे त जागिरै नै हुन्छ होइन र? उहाँहरूले चाहिँ इन्ट्रोगेसन चाहिँ भोलि गृहमन्त्रीलाई गर्ने, प्रधानमन्त्रीलाई नै गर्नुपर्ने स्थिति भोलि गर्न सक्नुहुन्न नि त। त्यस कारणले यो माग चाहिँ यो जनतासँग सम्बन्धित माग हो, देशसँग सम्बन्धित हो। त्यस कारणले गर्दाखेरि यो अहिले चाहिँ संसदलाई बन्दक बनाउने कुरामा चाहिँ सरकार पनि जिम्मेवार छ, यो हटाउनुपर्छ तुरुन्त। नेपालमा विभिन्न उच्च स्तरीय समितिहरू विभिन्न काण्डमा बनेछन्। उच्च स्तरीय छानबिन समिति बन्दैमा समस्या समाधानै हुन्छ भन्ने त्यस्तो नजिर राम्रो नजिर नेपालमा देखिँदैन। यसको टाइम फ्रेम फिक्स गर्नुपर्छ यसमा, जस्तो 30 दिन हो कि 60 दिन हो। म सुरुदेखि भनिरहेको छु नि, मेरो कुरालाई मेरो इन्टरभ्यूलाई तपाईँले सुरुदेखि हेर्नुभयो भने मैले एउटै कुरा भनिरहेको छु कि 30 दिन 60 दिन के हो त, टाइम फ्रेम एउटा फिक्स गरौँ होइन। त्यसले सकेन छ भने फेरि रिडिस्कसन गरौँ न। तर यसलाई यत्तिकै गुपचुप पारेर छोड्ने विषयवस्तु हुँदै होइन। यो एक क्विन्टल सुनको क्वेसन होइन क्या, यहाँ त यो चाहिँ नीतिगत क्वेसन हो कि राज्य संयन्त्रमा बसेर अन्तर्राष्ट्रिय एयरपोर्टलाई क्याप्चर गरेर त्यहाँबाट चाहिँ स्मगलिङ गर्न पाउने कि नपाउने भन्ने प्रश्न हो क्या। यो क्विन्टलको कुरा छोड्नुहोस् न, अहिले यो टनमा छ, यो त कति चाहिँ कति छ यो त होइन। अब यहाँ त यो तपाईँहरू त अहिले सुन मात्रै देख्नु भएको छ, यहाँ त स्मगलिङ चाहिँ चरेस भएको छ कि गाँजा भएको छ कि होइन, हिरोइन भएको छ कि होइन। त्यस कारणले यो विषय सामान्य हिसाबले हामी लिनु हुँदैन। यहाँ हुँदैछ देख्नु न, मैले उठाएको एजेन्डा कति हाइलाइट भएको छैन अहिले। मेरो एजेन्डा त प्रतिपक्षले बोकिदिनु भएको छ, म त हेरिरहेको छु नि, आनन्द आइरहेको छ मलाई छैन होइन। मैले त एजेन्डै उठाउनु हुँदैन कि भन्ने मलाई डर थियो।